प्रिय दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल र आजको विषयमा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, आजको दिन नेपाली साहित्यका क्षेत्रमा अथवा नेपाली पत्रकारिताका क्षेत्रमा एउटा अविस्मरणीय दिन, चाहे हतारको साहित्य लेख्ने श्रेष्ठ साधकहरूका लागि होस्, चाहे फुर्सदको साहित्य लेख्ने श्रेष्ठ साधकहरूका लागि होस्, यो एउटा निकै दुःखद दिन हो। हामीले नेपाली पत्रकारिताका क्षेत्रमा क्रियाशील रहँदै गर्दाखेरि पत्रकारितालाई हतारको साहित्य भन्ने गरेको पाइन्छ भनेदेखि वाङ्मयिक साहित्य लेखनलाई कथा, कविता, गीत, मुक्तक जस्ता साहित्यका विभिन्न विधाहरूमा कलम चलाउनुलाई फुर्सदको साहित्य भनिन्छ। र यसै सन्दर्भमा आज यो हतारको साहित्य र फुर्सदको साहित्य दुवै साहित्यका अनुयायीहरूलाई, साहित्यका सारथीहरूलाई, साहित्यका साधकहरूलाई, साहित्य प्रेमीहरूका लागि एउटा दुःखद दिन, अर्थात् कृष्ण सेन इच्छुकलाई गुमाएको दिन। र यो बसाइमा, आजको बसाइमा यो कृष्ण सेन इच्छुक स्मृति दिवसको सन्दर्भ पारेर हामीले कृष्ण सेन इच्छुकको जीवन वृत्तलाई प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। र यो सामग्रीबाट हामीले अपेक्षा राखेका छौँ, कृष्ण सेन इच्छुक भनेका को थिए, उनको जीवन यात्रा कस्तो थियो, नेपाली पत्रकारिता र साहित्यका क्षेत्रमा उनको योगदान के थियो भन्ने विषयमा तपाईँले यो एउटा सामग्री हेरेपछि पूर्ण हुनेछ भन्ने हामीले ठानेका छौँ। कृष्ण सेन इच्छुक नेपालका एक युवा पत्रकार थिए, जो माओवादी सशस्त्र विद्रोहका बेला नेकपा माओवादीको मुखपत्र जनादेशका सम्पादक पनि भएर काम गरेका थिए। र कृष्ण सेन इच्छुकको जन्म 2013 साल कार्तिक 3 गतेका दिन भएको थियो र उहाँको पुर्ख्यौली घर प्युठान जिल्लाको साराङकोटमा थियो। उहाँका परिवार त्यहाँबाट अर्घाखाँचीको जलुके गाविस सात मारामा बसाइ सरेको थियो र उहाँका पिता भारतीय सेनामा जागिरे भएका कारणले उहाँले आफ्नी धर्मपत्नी भीमकुमारी सेनलाई भारतमै लैजानु भएको थियो र 2013 सालमा पिता यमकुम बहादुर सेन र माता भीमकुमारी सेनका कोखबाट कृष्ण सेनको जन्म भएको थियो र उनको छ वर्षसम्मको बाल्यकाल भारतका विभिन्न ठाउँमा बितेको थियो। यसरी बाल्यकाल बिताएका कृष्ण सेन इच्छुकको अध्ययन भने कक्षा 6 देखि 8 कक्षासम्म दाङ जिल्लाको देउखुरीमा रहेको श्री आदर्श माविमा भएको थियो भने 9 र 10 कक्षाको अध्ययन दाङ जिल्लाकै लालमटिया स्थित श्री सरस्वती हाई स्कुलबाट भएको थियो र उनले 2032 सालमा द्वितीय श्रेणीमा एसएलसी पास गरेका थिए र उनी एसएलसी पास गरिसकेपछि उनलाई उच्च शिक्षा हासिल गर्ने अभिलाषा हुँदाहुँदै पनि आफ्नो बाध्यताले, पारिवारिक व्यवस्थाले, गरिबीले गर्दाखेरि उनले त्यो बेला तत्काल पढाइ अगाडि बढाउन पाएनन् र उनी पढाइ छाडे कोइलाबासमा रहेको साल ट्रेडिङको कार्यालयमा काम गर्न थाले र उनले काम गर्दै गर्दै प्राइभेट परीक्षा दिएर उनले आइए पास गरे भने त्रिभुवन विश्वविद्यालयबाट उनले बिएड उत्तीर्ण गरेका थिए। स्नातकमा शिक्षाशास्त्रसँग स्नातक उत्तीर्ण गरेका थिए भने स्नातकोत्तर त अध्ययन गर्दै गर्दाखेरि उनी जनताका पक्षमा सक्रिय भएर आन्दोलनमा लाग्न थाले र स्नातकोत्तर पढ्दै गर्दाखेरि उनको जीवनमा राजनीतिक घटनाक्रमहरू जोडिन आए जसका कारण त्यो पढाइलाई उनले पुरा गर्न पाएनन् र कृष्ण सेनको विवाह 2048 सालमा तकमा केसीसँग भएको थियो। उनीहरूको कोखबाट छोरी समीक्षाको जन्म भएको, एकमात्र छोरी समीक्षाको जन्म भएको थियो भने श्रीमतीले चाहिँ मेडिसिन क्याम्पस महाराजगञ्जमा प्राध्यापन गराउँदै आएकी थिए। यसरी एउटा भारतको देहरादुनमा जागिरका सिलसिलामा रहँदाखेरि प्युठान पुर्ख्यौली थलो भएर अर्घाखाँचीको जलुके
गाविस सात सात मारामा बसाई सारेका कृष्णसेन इच्छुकको साहित्यिक यात्रा 2030 को दशकबाटै सुरु भएको थियो। उनले 2033 सालमा मातृभूमि साप्ताहिकमा भोलिप्रति भन्ने कविता प्रकाशन गरेर साहित्यमा प्रवेश गरेका थिए भने उनले दाङमा रहँदाखेरि उनी जेल जीवनमा परेका थिए र विद्यार्थी नेता मित्रपणि आचार्यको हत्यापछि उनकै सम्मान र सम्झनामा लेखिएको शोकाञ्जली काव्य उनले लेखेका थिए 2048 सालमा र उनको त्यो शोकाञ्जली काव्य प्रकाशित पहिलो कृति हो भने जुन 2048 सालमा प्रकाशन भएको थियो र त्यसपछि उनको इतिहासको यस घडीमा कविता सङ्ग्रह 2056 बन्दी र चन्द्रगिरी लामो कविता सङ्ग्रह 2058 उनले बन्दी गृहमै उनी जेलमै रहँदाखेरि लेखेका कृति हुन् भनेदेखि त्यसबाहेकका विभिन्न पत्र पत्रिकाहरूमा छरिएर रहेका फुटकर कविता र गद्य रचनाहरू इच्छुकको भौतिक शरीरको अवसानपछि इच्छुकका रचनावली भाग 1, 2, 3 गरेर विभिन्न सङ्ग्रहहरूमा सङ्कलित गरिएका छन् र यसरी साहित्यिक यात्रामा लागेका कृष्णसेन इच्छुकले राप्ती साहित्य पुरस्कार 2057 श्रष्टा पुरस्कार 2058 साहित्य सङ्गम चितवन सम्मान 2058 कृष्णमणि साहित्य सम्मान 2058 प्रगतिशील लेखक सङ्घ नेपाल सम्मान 2059 पारिजात सिर्जन पुरस्कार 2059 लगायतका विभिन्न पुरस्कारहरू प्राप्त गरे। यो त भयो कृष्णसेन इच्छुकको साहित्यिक यात्रा। तर कृष्णसेन इच्छुकको राजनैतिक जीवन क्रम जीवन यात्रा जेल जीवन यात्रा निकै कष्टकर थियो। 2036 सालको विद्यार्थी आन्दोलनमा कृष्णसेनलाई निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको प्रशासनले गिरफ्तार गर्यो। जेलको काल कोठरीबाट छुटेपछि उनी दाङको महेन्द्र क्याम्पसमा भर्ना भएका थिए। क्याम्पसमा पढ्दा पढ्दै उनी फेरि विद्यार्थी आन्दोलनमा सक्रिय भए र 2039 सालमा उनी पुनः पक्राउ गरे। त्यस बेलाको पञ्चायती निरङ्कुश शासकले उनलाई 5 वर्ष जेलमा थुन्यो र 2044 सालमा उनी जेलबाट छुटे। स्कुल पढ्दादेखि नै कृष्णसेन इच्छुकलाई जनताका पक्षमा गरिने राजनीतिक विचारधाराले प्रभावित पारेको थियो र उनले 2034 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। 2037-37 सालदेखि उनले दाङमा सक्रिय रूपमा विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेका थिए भने 2045 सालमा उनी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राष्ट्रिय सम्मेलन आयोजक समितिको केन्द्रीय संयोजक बनेका थिए र 2046 सालमा उनी कम्युनिस्ट पार्टीको राप्ती अञ्चल क्षेत्रीय ब्युरो सेक्रेटरी बने। पछि उनी संयुक्त जनमोर्चा नेपाल समेतको केन्द्रीय सदस्य बने र अखिल नेपाल जनसांस्कृत महासङ्घका अध्यक्ष प्रगतिशील लेखक सङ्घको केन्द्रीय पार्षद पत्रकार महासङ्घका पार्षद दक्षिण एसियाली पत्रकार महासङ्घको सदस्य जनअधिकार सरोकार अभियानका सदस्य समेत भएर कृष्णसेन इच्छुकले आफूलाई विभिन्न साङ्गठनिक हिसाब किताबहरूले अगाडि बढाएर यसरी बहुमुखी प्रतिभाशाली व्यक्तित्व उनी नेपाली गरिब दुखी जनताको पछिमा कलम चलाउने जनकवि लेखक र युद्ध मिर्चका पत्रकार भएर आफ्नो जीवनलाई अगाडि बढाइरहे। उनी जनयुद्धका योद्धा पनि थिए। उनी शोषित पीडित र बहुसङ्ख्यक जनताको मुक्तिका लागि समर्पित भएर लाग्ने राजनीतिक विचारक तथा सशक्त मानवाधिकारवादी पनि थिए। कृष्णसेन इच्छुक समाजवादी यथार्थ अर्थात् प्रगतिवादी धाराका सशक्त कवि थिए। साहित्यिक व्यक्तित्व बाहेक उनका सांस्कृतिक राजनीतिक र पत्रकार व्यक्तित्वका त्रिवेणी पनि उनी थिए। कृष्णसेन इच्छुक साम्यवादी चिन्तनबाट अटुट आस्था र विश्वास राख्ने व्यक्ति थिए। मार्क्सवाद लेनिनवाद माओवाद र त्यसको नेपाली प्रयोगको वैचारिक संश्लेषण प्रचण्ड पथ उनको सैद्धान्तिक एवं वैचारिक धरातल थियो। उनी त्यसमै प्रतिबद्ध भएर वर्षौँदेखि सामन्तिको शोषकको जुवा वैदेशिक हस्तक्षेपबाट राष्ट्र र जनतालाई मुक्त गराएर समुन्नत सुन्दर प्रगतिशील समाजको सिर्जना नै उनको तत्कालीन लक्ष्य थियो। शोषणमुक्त वर्ग विहीन उदात साम्यवादी समाज सेनको दीर्घकालीन सपना थियो र यसरी त्यही सपना साँचेर उनले आफूलाई एउटा शब्द शिल्पी र कर्मशिल्पीका रूपमा अगाडि बढाउँदै आउँदाखेरि उनीले सोचे जस्तो जीवन यात्रा भने हुन सकेन। समयको कालक्रममा धेरै परिवर्तनहरू भए र ती परिवर्तनका लागि धेरै आन्दोलनहरू भए र जसका कारणले गर्दाखेरि
कृष्णसेन इच्छुकको जीवनमा पनि धेरै अप्ठ्यारा परिस्थितिहरू, पाइला पाइलामा काँडाका अल्झनहरू आए। रोहिणीले कयौँ पटक जेल जीवन बिताउनु पर्यो। कृष्णसेनको जीवनको अभिन्न अङ्ग नै जेल जीवन बनेर निस्क्यो। उनी 2039 सालदेखि 44 सालसम्म त दाङमा कारावासमा 6 वर्ष बिताएका थिए भने फेरि उनी 2056 सालमा काठमाडौँको भद्रबन्दी गृहमा 1 वर्ष जेल जीवन पुग्नुभयो र सिरा तथा राजविराजमा पनि उनी 2 वर्ष गरी 9 वर्ष जीवनकाल त उनको जेल जीवन नै बितेको थियो, जबकि उनी जम्मा 46 वर्षको उमेर आयु बाँचेका थिए, जसमा बालादिन त बालादिन नै भए। जब उनमा राजनीतिक चेतनाको विकास भयो त्यसपछिको समय अवधि उर्वर समयमा उनले 9 वर्ष जेल जीवन बिताएका थिए, जसका कारण र उनी 2052 सालमा तत्कालीन माओवादीले जनयुद्ध सुरु गरे र उनी साङ्गठनिक जीवन त्यसपछि उनको साङ्गठनिक जीवन निकै कठिन भन्दै गयो। 56 साल वैशाखको गिरफ्तारी त्यही कठिन परिस्थितिको परिणति थियो। 2056 पुस 19 गते ललितपुर जिल्लाको भट्टे डाँडाको प्रहरी चौकीमाथि माओवादी आक्रमण भएको समाचार छापे बापत त्यतिखेरको सरकारले उनले सम्पादन गर्दै आएको जनादेश पत्रिकामाथि प्रतिबन्ध मात्र लगाएन कि कृष्णसेन इच्छुकलाई पक्राउका लागि वारेन्ट जारी गर्यो। सङ्कटकालको बेला थियो। 2059 साल जेठ 6 गते सेनलाई काठमाडौँबाट समातियो। त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री रहेका थिए र उनलाई समातिएका सेनलाई त्यहाँबाट सिराह र राजविराजका कारागारहरूमा पनि पुर्याइएको थियो र त्यो भनेको उनको मृत्यु उनलाई कसरी मार्न सकिन्छ भन्ने प्रपञ्च रचनाका लागि त्यसरी लगिएको थियो। अन्तत महेन्द्र पुलिस क्लबमा उनलाई पुर्याइयो र मृत्यु अगाडि उभिँदा पनि उनी निडर र अविचलित भएर रहे। कहिल्यै पनि आफ्नो सङ्गठनको बारेमा पोल खोलेनन् र त्यसरी उनीलाई समातिएको 7 दिनपछि 2059 जेठ 13 गते आजकै दिन महेन्द्र पुलिस क्लबमा चरम यातनाका कारण उनको मृत्यु हुन पुग्यो। यसरी एउटा कवि, एउटा कलमजीवी पत्रकार, एउटा साहित्यकारको गुपचुप हत्याको घटनालाई सरकारले तत्काल बाहिर ल्याएन, भित्रै दबाए। सत्य दब्दैन थियो, एक दिन थाहा भयो। यसरी 46 वर्षको जीवनमा देश र जनताका लागि बिर्सन नसक्ने गुण लगाएर कृष्णसेन इच्छुकको भौतिक शरीर हामी माझबाट पलायन भयो। यसरी कृष्णसेन इच्छुकले आफूलाई जनताको पत्रकार, जनताको लेखक, जनताको कविका रूपमा छोटो समयमा जीवन चिनाउँदा चिनाउँदै, परिचित गराउँदा गराउँदै तत्कालीन सरकारको निकम्मा सरकारका कारणले उनले उनको भौतिक शरीर हामीबाट आजकै दिन अर्थात् जेठ 13 गते 2059 सालको जेठ 13 गते महेन्द्र पुलिस क्लबभित्र उनको जीवन लीला सम्पन्न भयो र कृष्णसेनको निधनपछि उनको सम्मानमा कृष्णसेन इच्छुक साहित्यिक प्रतिष्ठान स्थापना भएको छ र प्रतिष्ठानले इच्छुक स्मृति पुरस्कार, इच्छुक प्रतिभा पुरस्कार स्थापना गरेको छ, जसबाट जनवादी साहित्य र कला क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई प्रदान गर्ने गरी 2 वटा पुरस्कारहरू स्थापना गरेको छछ, जसका एउटाको 1 लाख रुपियाँ राशि रहेको छ भने अर्कोको 25,000 रहेको छ। यसका अतिरिक्त प्रतिष्ठानले इच्छुकद्वारा सिर्जना गरिएका ग्रन्थहरूको प्रकाशन र प्रसारण गर्ने कामहरू पनि गर्दै आएको छ भने तत्कालीन एकीकृत नेकपा माओवादीले उनका नाममा 2060 सालको असोज 11 गतेदेखि कृष्णसेन अनलाइन पनि सञ्चालन गरेर उनको पत्रकारिता कर्मको अनुष्ठान गरिरहेको छ, चिर स्मरण गरिरहेको छ। यद्यपि आज भौतिक रूपमा कृष्णसेन इच्छुक हामी माझ नभए तापनि उनको योगदान, उनले नेपाली साहित्यका क्षेत्रमा, पत्रकारिताका क्षेत्रमा जनपक्षीय पत्रकारिता सञ्चालन गरेर, जनपक्षीय लेखन गरेर जनताको
प्रिय कवि जनताको प्रिय लेखक जनताको प्रिय पत्रकार भएर कमाएको छवि आज पनि उत्तिकै सबै जनपक्षीय पत्रकारहरूले सम्झिरहेका छन्। तर पछिल्लो समय हिजो यसरी जनताका लागि देशका लागि राष्ट्रका लागि मार्क्सवाद लेमनवाद माओवाद प्रचण्डपद यी के वादहरू छन् ती विचारधारा अङ्गीकार गरेर हिँडेकाहरू पनि स्खलनको बाटोमा उनीहरूको यात्रा अगाडि बढेको हो कि भन्ने अहिले हामीलाई अनुभूत हुन्छ। यो देशका प्रगतिवादी भन्नेहरूको प्रगतिशीलता चुनाव चिन्हमा बाहेक कहीँ पनि प्रगतिशीलता देखिँदैन। उनीहरूको प्रगतिशीलता चुनाव चिन्हमा मात्रै देखिन्छ, त्यस पछाडिका जीवनमा कहिल्यै पनि आम सर्वसाधारणहरूले आम नागरिकहरूले अनुभूत गरेर देख्न पाएका छैनन्। हेर्नुहोस् त कति मिठो शब्द छ प्रगतिशीलता, प्रगतिशील, तर आम जनजीवनमा त्यो प्रगतिशीलता कहिल्यै देखिएन। आजकै दिनमा यी महान योद्धा जसले जनताको प्रगतिका लागि आफूलाई लड्दा लड्दै जनताको जीवनमा सुशान्ति समृद्धि आएको देख्ने अपेक्षा पाल्दा पाल्दै आफ्नो जीवन आहुति दिनु बाध्य भयो र उनैको स्मृतिमा विभिन्नका अनुष्ठानहरू भएका छन्। तर ती गोईको आँसु चुहाए जस्ता ती सामान्य ती कामहरूले उनको प्रगतिशीलताप्रति न्याय हुँदैन। हरेकले आफ्नो छातीमा हात राखेर आफ्नो आत्मा साँची राखेर जनताका लागि लड्न आवश्यक छ, जनताका आवाजहरू बोल्न आवश्यक छ। र कृष्णसेन इच्छुकका निकै बेजोड कविताहरू छन् र त्यसमध्येका केही कविता म यो बसाइमा उहाँप्रति श्रद्धा सुमनसहित पढ गर्छु। यस्ता जनताका कवि जनताका लेखक जनताका पत्रकार कृष्णसेन इच्छुकको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने सत्प्रेरणा मिलोस् प्रेरणा मिलोस् आजका दिन भन्दै उनको सबैभन्दा लोकप्रिय देखा केही कविताहरूमध्ये म एउटा कविता यतिखेर सुनाउँछु। पहिलो चरणमा जेल। म पर्खालभित्र छु तिमी पर्खाल बाहिर छौ, म पर्खालभित्र छु तिमी पर्खाल बाहिर छौ, म पहराभित्र छु तिमी पहरा बाहिर छौ, म यातना गृहमा छु तिमी खुल्ला शिविरमा छौ, सिकारीले बाँधेको छाँद होस् अथवा त्यो उसको फाँद होस् के फरक पर्यो, म अर्काको मुठीभित्र पराधीन जिन्दगी जहाँ काट्नु परे पनि त्यो जेल हुन्छ, जहाँ जीवन बन्धनहरूभित्र कैद हुन्छ, जहाँ सुन्दर सपना सधैँ अवैध हुन्छ, जहाँ मुक्त आकाङ्क्षाहरू बन्देज हुन्छन्, जहाँ हार्दिक भावनाहरूमा ठेस लाग्छ अनि जहाँ बासी हावा बहने दुर्गन्धमा पनि निर्भिक सास फेर्न प्रतिबन्ध हुन्छ, बन्दुकको पहरा होस् अथवा त्यो कानुनको घेरा होस् के फरक पर्यो, मित्र भयभीत परिवेशमा त्रसित जिन्दगी यहाँ बाँच्नु परे पनि त्यो जेल हुन्छ, यहाँ बेला कुबेला रमन घुमिरहन्छ, जहाँ कारण अकारण साइरन बजिरहन्छ, सडकमाथि बेलगाम घोडाको टाप जस्तै जहाँ चर्कको आवाज गरी मार्च पास चलिरहन्छ, अनि जहाँ मौसम बेमौसम बारुदहरू गर्जेर सधैँ रगतको झरी परिरहन्छ, पर्खालभित्र होस् अथवा त्यो पर्खाल बाहिर होस् के फरक पर्यो र मित्र, सधैँ छातीमा चाँद मारी थापेको जिन्दगी जहाँ गुजार्नु परे पनि त्यो जेल हुन्छ, उही दिन सधैँ उही रात सधैँ उही बिहान र उही साँझ छ साथ छ, उही स्वप्नभङ्ग विवश जिन्दगी उही गतिहीन समय साल छ, विकास बिनाको बन्द ताल जस्तै जहाँ गन्दा समाज मात्र अध्ययारो बास छ, उही गतिहीन समय साल छ, निकास बिनाको बन्द ताल जस्तै जहाँ गन्दा समाज साथ अध्ययारो बास छ, कुनै अनाम देश होस् अथवा त्यो प्रिय स्वदेश होस् के फरक पर्यो र मित्र,
उत्पीडित समाजमा पद ललित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ, जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। हो यो उनको जेल शीर्षकको कविता। पछि म अर्को उनको यस्तै बेजोड कविता कान्छी भट्टी र देश शीर्षकको कविता सुनाउँछु। अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो हाँसो, अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो हाँसो र अलिकति गरिब माइतीको पुरानो दाइजोले मानव प्रकृतिको सुन्दर पसल हो नेपाल सजाएर चियाको किटली जस्तै भक भकी उम्लिरहेको दुखी मन अनि रक्सीका बोतलहरूसित सिनित सित्तिरहेको वैशालु यौवनलाई व्यवस्थाका भोका थाली र कचौराहरूमा पस्केर सन्तप्त मुस्कानहरूले उदासी बाँडिरहेछ कान्छी भट्टी थापिरहेछ। यात्रीहरू आइरहेछन् र गइरहेछन्, यात्रीहरू आइरहेछन् र गइरहेछन्, परदेशीहरू गइरहेछन् र आइरहेछन्। कोही उसको रूपको नशा पिइरहेछन्, कोही उसको जीवनको दुर्दशा पिइरहेछन्। विदीर्ण मन अनि जीर्ण तनलाई जोरेर छटपटीको तातो भुङ्रो भित्र खिन्न सुस्केराहरूमा पीडाका धुवाहरू फाल्दै दिनरात क्लेश काटिरहेछ कान्छी भट्टी थपिरहेछ। भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पाकिरहेछ। भट्टीमा रक्सी बिकिरहेछ, रक्सी सँगसँगै कान्छीको सिरी बिकिरहेछ। नेपाली छोरी ऊ, हिमालकी छोरी ऊ, नेपालकी छोरी ऊ, हिमालकी छोरी ऊ, विदेशका कोठीमा बेचिएकी अभोज चेली झैँ गहबाट बहका नदीहरू झारिरहेछ कान्छी भट्टी थापिरहेछ, कान्छी भट्टी थापिरहेछ। उसका आँसुहरू मानव आँसु खुसी खुसिएका कोसीका अशान्त छालहरू, उसका आँसुहरू मानव खुसी खुसिएका काशीका कोसीका अशान्त छालहरू हुन्। उसका रहरहरू मानव बन्दकी परेका गण्डकीका बेचैन लहरहरू हुन् र ऊ मानव गरिब घरकी सुन्दर कन्या जस्तै घरिघरि ठालुका कामो आँखाले डामिएकी कर्णाली हो। ऊ आफूदेखि धेरै टाढा सुदूर छाउनी र पराईका मोर्चाहरूमा बेखबर प्रिय पति र मायालु बन्धुहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ कान्छी भट्टी थापिरहेछ, कान्छी भट्टी थापिरहेछ। हो हाम्रो देश यस्तै छ, यहाँका कान्छीहरू, यहाँका भट्टीहरू र यहाँका हाम्रो देश यस्तै छ। र यसै गरी अब आजको बसाइमा मैले यो उनको बेजोड कविता मध्येको अन्तिम कविता प्रस्तुत गर्छु प्रतिबन्ध। यो पनि सेनको निकै चर्चित कविता मध्येको कविता पर्दछ। प्रतिबन्ध, हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै हाम्रा ओठहरूमा तालचा झुन्डाउँदै, हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै हाम्रा ओठहरूमा तालचा झुन्डाउँदै तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, तिमी भने त्यही गीत गाइरहन्छौ। हाम्रा विचारमा प्रतिबन्ध लाउँदै हाम्रा हातहरूमा हत्कडी पहिराउँदै तिमी भन्छौ लेख न, लेख्न त लेख तर यो गीत नलेख, हामी भने त्यही गीत लेखिरहन्छौ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लाउँदै हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड्न त हिँड तर त्यो बाटो नहिँड, तिमी भन्छौ हिँड्न त हिँड तर त्यो बाटो नहिँड, हामी भने त्यही बाटो हिँडिरहेछौँ, हामी भने त्यही बाटो हिँडिरहेछौँ। ओ शासक प्रशासकहरू अस्वीकार्य छ हामीलाई, ओ शासक प्रशासकहरू अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुस र उत्पीडनहरू सुरु गर, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ, हामी भने निरन्तर आवाज उठाइरहन्छौँ।
उठाइरहन्छौ हामी तिम्रा विरुद्ध सङ्घर्षका हातहरू, कसिरहन्छौ हामी तिम्रा विरुद्ध विद्रोहका मुठीहरू, ओ अत्याचारका पहरेदारहरू, अन्तिम जित हाम्रै हो तिम्रो हारमाथि विजयको झन्डा गाड्दै हामी भने अथक र अविचल अन्तिम युद्ध लडिरहेछौँ। इतिहासको यस घडीमा त्यस बेला केही निस्तेज शिरहरू झुकेर सभक्ति अभिषेक चढाइरहेछन्। म तिम्रो ठाडो शिरलाई झन् ठाडो देख्न चाहिरहेछु, यस बेला केही दुर्लभ मुठीहरू फुकेर विनीत भावले जुम्ले हात जोडिरहेछन्। म तिम्रो वज्र मुठीलाई झन् सबल देख्न चाहिरहेछु, यस बेला केही थकित पाइलाहरू गलेर माझ बिसौनीमा बास मागिरहेछन्। म तिम्रा जब्बर पैतालाहरूलाई झन् अग्रसर देख्न चाहिरहेछु, त्यस बेला केही कडकटु स्वरहरू कापेर प्रशस्ति वाचन गरिरहेछन्। म तिम्रो प्रखर बाणीमा युको हुकार सुन्न चाहिरहेछु, व्यथित देशको चिन्ताले आहत जनताको पीडा र सुस्केराले हरदम अभिभूत तिमी, ए मेरो युगका तरुण नायक, यस बेला मैले कविता लेखु नलेखु केही फरक पर्दैन, तर तिम्रो आदि बिहेरीमय महायात्रा भने रोकिनु हुन्न। इतिहासको यस संक्रमणकालीनशील घडीमा भोको पेटमा ऊर्जस्वी चेतनाहरूलाई निधारबाट रगतका बाछिटाहरू छुटेर दयालु मुद्रामा विषालु खाना पस्किरहेछ। भद्र पुरुष तिम्रो भने झुक्नुहुन्न, कहाँ फुलेको छ र डाँडाको फेदीमा त्यो रातै लाली गुराँस, तिमी भने त्यो फेदीमै अल्मलिनुहुन्न, हो आजको बसाइमा कृष्णसेन इच्छुकका यी तीन बेजोड कविताहरू, जेल, प्रतिबन्ध र कान्छी भट्टी र देश कवितासँगै कृष्णसेनको इच्छुकको जीवनीसँगै आजको बसाइबाट म असफल गौतम बिदा चाहनुभन्दा अगाडि देशका लागि, जनताका लागि, सर्वहारा पक्षहरूका लागि लड्दा लड्दै आफ्नो ज्यानको बलिदानी दिन अगाडि सरेका कृष्णसेन इच्छुकको त्याग समर्पण जुन छ आजका प्रगतिवादी भन्नेहरूको प्रगतिशीलता उनका विचारहरूमा पनि देख्न सकियोस्। केवल त्यो चुनाव चिन्हमा मात्र होइन कि उनका विचारहरूमा पनि कृष्णसेन इच्छुकको जस्तो प्रगतिशीलता देख्न सकियोस्, प्रचण्ड पद देख्न सकियोस्, मार्क्सवाद देख्न सकियोस्, लेनिनवाद देख्न सकियोस्, माओवाद देख्न सकियोस् भन्ने कामना गर्दै त्यो भयो भने मात्रै कृष्णसेन इच्छुकप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्दै यी जनताका जनप्रिय कवि, साहित्यकारका जनप्रिय साहित्यकार, पत्रकारका जनप्रिय पत्रकार कृष्णसेन इच्छुकप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म असफल गौतम बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्, शुभ दिन।